अब अब यो काइन्ड इन्फर्मेसन है तिमीलाई यसको यो 18 इयर्स ब्याकको मुभी है 18 इयर्स लुक एट हर त्यहाँ अनि लुक एट हर अहिले सी 18 इयर्स अपार्ट भनेर म अलिकति 10 पाउन्ड जति चाहिँ गेन गरेको छु द्याट्स इट नो यु लुक इभन प्रिटियर अहिले त झन् क्लोथ्समा हेरेर अहिले त्यो क्लोथ्सहरू होइन 18 इयर्स ब्याकमा अब तपाईँहरूले नै हो कि हामीलाई यस्तो कुराहरू हामी इन्सपायर भएको हुन्छ नि अब नट एज मच अब हामी पनि भयो अनि त्यसै अब नेपालमा अब अझै पनि मुभिजहरू चल्छ होला अनि मान्छेहरूले हेरेर अझै पनि फ्यासन इन्सपो लिन्छ क्या यहाँबाट यो पोस्टरमा चाहिँ विकेन्सी है सुनौँ कस्तो राम्री देखाएको छ अनि त्यो लुके त कपडाहरू पनि लाइक अलिकति भन्छ त्यसको बारेमा मलाई कस्तो थाहा पाउनु मन लाग्छ धेरैजनालाई थाहा छैन होला सायद म यो प्रोग्रामबाट चाहिँ भन्न चाहन्छु होइन यो जुन यसमा लगाएको लुगा यो दुईजना हामीजना लगाएको छ नि त्यो मुभीको आउटफिट पनि होइन त्यो मुभीको सर्ट पनि होइन यो मुभी चाहिँ कस्तो खालको भने एक्चुली एउटा हिन्दी मुभी यसकोबाट कपी गरेर बनाएको होइन स्टोरी नै त्यसरी बनाएको तर त्यसलाई अझ इम्प्रोभाइज गरेर नेपालीपन त्यसमा बच्चाको सेन्टिमेन्ट्सहरू बच्चा पाउने यो गर्ने त्योहरू चाहिँ अलिकति नेपालीपन चाहिँ राखेको छ किनभने अब भ्युअर पनि त्यही अनुसार हेर्नु पऱ्यो नि तर एकदमै ग्लामरस मुभी हट ग्लामरस मुभी बनाउँछु भनेर यो फिल्मको प्रड्युसर डाइरेक्टर नरेश पौडेल उहाँले चाहिँ म त्यस्तो मुभी बनाउँछु भनेर उहाँले बनाउनु भएको अनि त्यस्तै बन्यो पनि अनि पछि रिलिजको बेला के भयो भने त्यतिखेर एकदमै एक्सन मुभीको ट्रेन्ड थियो नि त है हिरोहरूको त्यहाँ छ नि जुन पुरा त्यस्तो टाइपको ढिस्सुम टाइपको एकदम हुन्छ नि त्यो त्यस्तो टाइपको पोस्टरहरू देखाएर चाहिँ हलमा थिएटरमा मान्छेहरू फर्स्ट इनिसियल हुन्छ नि इनिसियल त्यो भ्युवर्सहरू तान्ने त्यो चलन थियो अनि त्यतिखेर चाहिँ हाम्रो फोटोसुट गरेर चाहिँ यो मुभीमा चाहिँ हाम्रो दुईजनाको मात्र फोटो राखेर चाहिँ पोस्टरहरू झुन्डाइयो काठमाडौँमा काठमाडौँ बाहिरको ठाउँहरूमा होइन काठमाडौँमा ट्राई गरे बाहिर चाहिँ गरेन किन बाहिर पनि स्टिल हिरोहरूको ऊ हुन्छ भने काठमाडौँमा अलि मोडर्न छ भनेर काठमाडौँमा अनि के भयो भने म त यो मुभीभन्दा अगाडि त्यति चिनेको थिइनँ एउटा दुइटाबाट अलिअलि चिन्थ्यो रेखा थापा चाहिँ योभन्दा अगाडि मितिनी भन्ने मुभीबाट अलिकति पपुलर भएको थियो होइन तर यसपछि होइन मितिनीमा अलिक बढी चलेको थियो अनि त्यसपछिबाट निखिल उप्रेतीको पनि जम्मा एउटा मुभी रिलिज भएको थियो पिन्जडा भन्ने त्यति पपुलर थिएन हामी तिन भाइ भएको थियो क्यारे अर्को रमी ढुङ्गानाको माया नमार सबैजना एटलिस्ट लाइक अलमोस्ट लाइक नयाँ नयाँ थियो एउटा दुइटा अझ मलाई त झन् त्यतिले चिन्दै चिन्दैन अनि जो चाहिँ नेपाली फिल्मको भ्युअर कस्तो हुन्छ भने पोस्टर हेरेर वाउ ल भनेर छिर्ने हुन्छ नि त्यो मान्छेले चाहिँ यो फिल्म हेर्न काठमाडौँमा दुई तिन दिन गएन किनभने उनीहरूले दुइटा केटी उभिएको गरेको ग्ल्यामरस फोटो मात्र देखे के हो के होइन अब यसमा त हिरो पनि छैन एक्सन पनि छैन किन हेर्न जाने फेरि अहिले जस्तो हाम्रो यो सोसियल मिडिया पनि थिएन जहाँनिर हामीले पब्लिस गरेर क्लिप्स पठाएर यो गरेर ट्रेलर पनि एउटा दुइटा फिल्मको प्रोग्राम हुन्थ्यो त्यहाँ कुरेर जम्मा 2 मिनट ट्रेलर हाल्थ्यो त्यो भएपछि मान्छेलाई थाहा पनि हुँदैन थियो कि यो मुभी आइरहेछ भनेर अनि यो यसको गीत चाहिँ अलिकति हिट भएको थियो त्यो पनि फेरि त्यति धेरै मिडिया पनि थिएन अलिअलि बस्थ्यो अहिले जस्तो भइरहेको त फोनमा हुन्थ्यो होइन अनि त्यसपछिबाट मान्छेले यसो हेरेर जो मुभी नहेर्ने मान्छेले चाहिँ हेरेर के भन्यो भने हेर्ने मान्छेले चाहिँ यसो हेरेर के हेर्न जानु यसमा त केही छैन भनेर गएनन् नहेर्ने मान्छेले चाहिँ ओ नेपाली फिल्म समथिङ डिफ्रेन्ट जाउँ न त भनेर हाम्रो फर्स्ट त्यो अट्र्याक्सन जुन त्यो फर्स्ट भ्युवर्स हुन्छ नि जुन त्यो इनिसियल तान्ने चाहिँ नेपाली मुभी नहेर्ने मान्छेलाई तान्यो जब उनीहरू गएर जब उनीहरूले त्यो मुभी हेरे अनि उनीहरूले बाहिर आएपछि उनीहरूले माउथ पब्लिसिटी त्यसपछिबाट सबभन्दा त्यतिखेर के हुन्थ्यो माउथ पब्लिसिटी हुन्थ्यो माउथ पब्लिसिटीबाट ओ यो फिल्म त यसको कपी हो तर राम्रो छ तर मजा आयो गीत राम्रो छ ड्रेसअप राम्रो छ लोकेसन राम्रो छ सिनेमाटोग्राफी राम्रो छ भन्ने आयो त्यसपछिबाट जसले नेपाली फिल्म हेर्छ उनीहरूले चाहिँ तेस्रो चौथो दिनमा स्टार्ट गरे हेर्नलाई त्यसपछिबाट हाम्रो कस्तो भयो भने हेर्ने मान्छे पनि भयो नहेर्ने मान्छे अनि भ्युअर हाम्रो डबल भयो अनि त्यो भएको हुनाले चाहिँ त्यो मुभी चाहिँ एकदमै धेरै राम्रो मन पराए पनि सबैले भन्छन् कपी स्टिल अहिले पनि यो मुभी कपी नै हो तर त्यही पनि जहिले पनि एभ्री टाइम हेर्दाखेरि यो मुभी जसले पनि मनपर्छ इभन अहिले पनि जसले पनि मलाई भेट्छ तपाईँको यो मुभी मलाई याद छ भनेर त्यो फर्स्टमा आउने चाहिँ धड्कनै हो क्या त्यो धड्कनले नै धड्काइदियो भन्छ धड्कनमा चाहिँ द्याट्स सो वियर्ड होइन किनकि लाइक मलाई त्यो धड्कन भनेको छ मुभीको नाम चाहिँ अनि त्यसपछि हिरोहरूलाई अगाडि राखेर पब्लिसिटी गर्न खोज्दा त कहाँ हुन्छ लभ स्टोरी मुभी विथ एक्सन अब एक्सन हिँड्नु पऱ्यो नि होइन धड्काएको छ त्यसले मुभी हेर छौ मैले हेरेको छु कि मुभी मेरो चाहिँ होइन मेरो मम चाहिँ लाइक सी इज अ मुभी फनाटिक होइन सी कता कताबाट हुन्छ नि सी वाज यङ अनि त्यसपछि हुन्छ नि लाइक
bro. It's too damn it. Turn out boy, get your gift.